तर भाजी भेटतो आणि त्याची वेळेस बाय भजवणार मैले सर सब वीडियो वीडियो आने आज मध्ये अपनी वीडियो निकाले अनि मम्मा जाँदैछु माथि आफ्नो भिडियो बनाउनको लागि अनि त्यसपछि मैले शनिबार आइतबार मात्रै भिडियो बनाउँछु मेरो शनिबार र आइतबार सधैँ भिडियो आउँछ हेरिदिनु होला अनि त्यसपछि दिनदिनै हेरिदिनु होला अनि म चाहिँ मोबाइलहरू बसिरहेको छु किनभने मलाई त्यही झ्याउ लाग्छ नि मैले च्यानल बनाएँ आजको लागि यति नै बाई बाई टेक केयर बाई टाटा गुड बाई भज्यौ न आजको लागि यति नै गुड बाई बाई टेक केयर टाटा गुड बाई